नेपालले द्विपक्षीय हवाई सम्झौता गरेको मुलुकको संख्या कति पुगेको छ? 41 41 राष्ट्र रुवान्डा हुन्। सन् 2023 डिसेम्बर 5 नेपालले रुवान्डासँग द्विपक्षीय हवाई सम्झौता गरेका थिए। अर्को क्वेशन रहेको छ, पहिलो पटक मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा को हुन्? यो चित्तरञ्जन नेपाल ए। पहिलो पटक मदन पुरस्कार प्राप्त गर्ने स्रष्टा चित्तरञ्जन नेपालीको निधन कहिले भयो? विक्रम सम्वत 2080 असोज 29 गते। पुतली बाजे उपनामले परिचित कोलिन स्मिथको निधन कहिले भयो? यसको सही एन्सर रहेको छ विक्रम सम्वत 2080 कार्तिक 18 गते। उहाँले चाहिँ मानार्थ नेपाली नागरिकता प्राप्त गरेका थिए। क्वेशन नम्बर 4 रहेको छ, विश्वव्यापी भोकमरी सूचाङ्क 2023 नेपाल कति स्थानमा रहेको छ? यसको सही एन्सर रहेको छ 69 यो स्थानमा। भोकमरी विश्वव्यापी भोकमरी सूचाङ्कमा चाहिँ नेपाल 69 यो स्थानमा रहेको छ। 5 रहेको छ, विश्व शान्ति सूचाङ्क 2023 नेपाल कति स्थानमा रहेको छ? यो विश्व शान्ति सूचाङ्क भनेको 79 यो स्थानमा रहेको छ। त्यसपछि लाउरेस वर्ल्ड स्पोर्ट्सम्यानसिप अवार्ड 2023 जित्ने फुटबल खेलाडीको हुन्? उहाँ चाहिँ हुनुहुन्छ लियोनेल मेसी। अरू क्वेसन रहेको छ, दोस्रो जनआन्दोलनका घाइते जिउँदो सहित मुकेश कास्यतको निधन कहिले भयो? मुकेश कास्यतको निधन चाहिँ विक्रम सम्वत 2080 वैशाख 27 गते। अरू क्वेसन रहेको छ, हुम्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा कहिले गरिएको हो? विक्रम सम्वत 2080 वैशाख 30 गते। यो हुम्लालाई चाहिँ पूर्ण खोप सुनिश्चित जिल्ला चाहिँ घोषणा 2080 वैशाख 30 गरियो। यो चाहिँ 71 जिल्ला हुन्। अरू क्वेसन रहेको छ, नेपाल दूरसञ्चार प्राधिकरणले मिस एमडिएमएस नेपाल दूरसञ्चार प्राधिकरण एमडिएसएसले एमडिएसएमएसले कहिलेदेखि पुनः कार्यान्वयनमा ल्याएको हो? विक्रम सम्वत 2080 ज्येष्ठ गते। बेलायतको नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक कहिले भएको? सन् 2023 मे 6 सन् 2023 मे 6 चाहिँ बेलायतका नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक भएको हो। नेपालको 2600 मुख्य सचिवमा कसलाई नियुक्ति गरिएको छ? यो डाक्टर वैकुण्ठ अर्याल मुख्य सचिवको रूपमा चाहिँ डाक्टर वैकुण्ठ अर्याललाई चाहिँ मुख्य सचिवको रूपमा नियुक्ति गरिएको छ। उक्त नियुक्ति चाहिँ विक्रम सम्वत 2080 ज्येष्ठ 32 गते भएका थिए। लुम्बिनी केबल कारको उद्घाटन कहिले गरियो? विक्रम सम्वत 2080 ज्येष्ठ 25 गते। 2080 ज्येष्ठ 25 गते चाहिँ लुम्बिनी केबल कारको स्थापना गरियो। त्यसपछि अर्को क्वेसन रहेको छ, वसुन्धरा श्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? डाक्टर सन्दुक रोहित। डाक्टर सन्दुक रोहितले चाहिँ वसुन्धरा पुरस्कार 2080 प्रदान गरियो। अर्को क्वेसन रहेको छ, मानश्री पुरस्कार 2080 कसलाई प्रदान गरियो? महावीर पुनलाई। मानश्री पुरस्कार 2080 चाहिँ महावीर पुनलाई चाहिँ। विश्व खुसी सूचाङ्कमा 2023 नेपाल कति स्थानमा रहेको छ? 2023 चाहिँ 78 स्थानमा रहेको छ। जनसङ्ख्याको आधारमा नेपाल विश्वको कतिवटा राष्ट्र हो? 49 राष्ट्र। जनसङ्ख्याको आधारमा चाहिँ नेपाल 49 राष्ट्र रहेको छ जनसङ्ख्याको आधारमा। त्यसपछि अर्को क्वेसन रहेको छ, नेपाली स्याटवान अन्तरिक्षमा कहिले कति दिन रहेर खस्यो? 841 दिन रहेर खस्यो। क्वेसन नम्बर 18 रहेको छ, सर्वप्रथम नगर गान घोषणा गर्ने नगर कुन हो? यसको सही एन्सर रहेको छ तिलोत्मा नगरपालिका रूपन्देही। ब्ल्याक प्यान्थर भनेको के हो? अमेरिकी काला जातिको सङ्गठन। ब्ल्याक प्यान्थर भनेको अमेरिकी काला जातिको सङ्गठन। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रधान कार्यालय कहाँ रहेको छ? जर्मनीको बर्लिनमा। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। बेजिङ प्लस 25 केसँग सम्बन्धित रहेको छ? बेजिङ प्लस 25 चाहिँ
महिला सशक्तिकरण। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान कुन हो? यो लुना 2। चन्द्र धरातलमा पुग्ने पहिलो अन्तरिक्ष यान चाहिँ लुना 2 हुन्। त्यसपछि अर्को क्वेशन रहेको छ, सबैभन्दा सानो नगरपालिका कुन हो? यो परवानीपुर गाउँपालिका, ए नगरपालिका होइन, सबैभन्दा सानो गाउँपालिका चाहिँ कुन हो भन्दाखेरि परवानीपुर गाउँपालिका। कृपया तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नुहोला। अर्को क्वेसन रहेको छ, मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? कृपया कमेन्ट गर्नुहोला। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन्? कृपया कमेन्ट गर्न नभुल्नुहोला।